कर्जा प्रवाह गरेको देखियो रवि छानेको नाममा रवि छानेको दस्तखत हुनु परेन उसको नाममा कर्जा प्रवाह गर्दा मेरो नाममा कसैले कर्जा गर मानिलिउ कुनै ब्याङ्कले मेरो नाममा कर्जा प्रवाह गर्यो मेरो खातामा कर्जा बापत भनेर मानौ कुनै ब्याङ्कले पैसा जम्मा गरिदियो अथवा कुनै सहकारीले पैसा जम्मा गरिदियो उनीहरूको आन्तरिक कागजहरू मिलाए उनीहरूले काहीँ पनि मेरो दस्तखत देखाउनु पर्यो नि त पहिला दस्तखत देखाउन सकिँदैन भनेदेखिन् यो जाली काम हो भन्ने कुरा त पुष्टि हुन्छ नि त यस्तो हलुका विषयलाई लिएर पत्र पत्रिकाहरूले न्यूज लेखा छ त त्यो सबै राष्ट्रिय बुझेनन् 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 रवि लामी छाने दोषी साबित हुने कुनै ठाउँ छैन अहिले नै जुन किसिमको प्रतिवेदन तपाईँले भन्नुभयो जुन त्यहाँ नै त्यसले नै रवि लामी छानेलाई त्यस्तो दोषी देखिरहेको छैन भनेर भन्नुभयो त्यही प्रतिवेदन तयार पार्नलाई गृहमन्त्रीको रूपमा रवि लामी छानेले कुनै प्रेसर दिएर त्यो खालको आएको हुन सक्छ सक्दैन कसरी हुन्छ कसरी हुन्छ प्रेसर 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 भएको भएपछि त एउटा प्याराग्राफमा जे शब्द लेखे कानुनी प्रक्रिया पुरा नगरी रवि लामिछानेको नाममा कर्जा प्रवाह गरेको देखिएको यही शब्द पनि आउने थिएन नि त रवि लामी छानेको दबाबले काम गरे भए मेरो नामै नराख्नु ना है त्यहाँ <laughs> मेरो कतै संलग्नता छैन भन्नु पर्थ्यो नि त रवि लामी छानेले दबावै सिर्जना गर्ने हो भने त्यो पनि आउने थिएन स्वतन्त्रपूर्वक त्यो प्रतिवेदन तयार भएको छ भन्ने कुरा यसले जस्टिफाई गर्छ <laughs> त्यसो भए मिडिया र पत्र यो रवि लामिछानेको वार हो भनेर भन्न सकिन्छ होइन वार भन्दा पनि मैले फेरि पनि रवि लामिछानेकै भनाइलाई समर्थन जनाउँदै म दोहोऱ्याउँछु रवि लामी सानेले भनेका छन् पत्रकार मित्रहरू कमसेकम गहिराइमा पुगेर अनुसन्धान त गरिदिनुहोस् मेरो संलग्नता छ कि छैन त्यति खोजी गरिदिनुहोस् न कमसेकम छ भने मलाई झुन्ड्याउनुहोस् म कानुनी दायरामा आउनै पर्छ छैन चा। बाबा मैले खाएकै छैन मैले खाँदै देखाएको बिख मलाई लाग्ने हो यस्तै गरेर बोलेको थिएन रवि लामिसा बोल्न त जो पनि बोल्न सकिहाल्छ नि त्यो होइन कुरो तपाईँको दस्तखत कतै भएपछि त्यो मान्छे मेरो कतै दस्तखत छैन मैले पैसा बुझेको छैन भनेर आफूलाई प्रस्तुत गर्न सक्छ पत्रकार सम्मेलन मार्फत सोच्नुहोस् त तपाईँ पहिले आज अलिकति यो पत्रकारिता कानुनको कुराकानी गऱ्यौँ पत्रकारको पनि तपाईँ निकै लामो पत्रकार आई आजका चल्दा फुर्ता ती पत्रकारहरूलाई कुनै बेला तपाईँले सिकाउनु भएको थियो कुनै बेला तपाईँका सहकर्मीहरू थिए धेरै कुरा तपाईँलाई थाहा छ त्यसो भए मिडियाहरू अनावश्यक रूपमा एउटा धेरै नै भइसक्यो रवि लामछानेका सन्दर्भमा एउटा बाह्र बाई भन्ने थेगो पनि उहाँले नै निकाल्नुभयो धेरै मिडिया भर्सेस रवि लामछाने जुन किसिमको छ यो अनावश्यक रूपमा लागिरहेको हुन्छ त्यसो भए अब त्यो बाह्र बाई पनि रविजीले लगभग सच्याइसक्नु भएको छ म भावावेशमा आएर बोलेँ कहिलेकाहीँ त आवेशमा पनि आउन पाइन्छ नि हो भनेर पनि भने उनले त्यसपछि अब पत्रकार मित्रहरूलाई पनि अब समाचार लेखेकै भरमा तिमीहरूले गलत लेख्यौ बदनियतका साथ लेख्यौ भनेर भनिहाल्ने पक्षमा म छैन म भन्छु के मात्रै भनेपछि रवि लामिछानेले जे भनेका छन् त्यही कुरो म दोहोऱ्याइदिन्छु अलिकति अध्ययन गरौँ न गहिराइमा पसौँ न कानुनी प्रक्रिया पुरा नगरी रवि लामी छानेको नाममा कर्जा प्रवाह गरेको देखियो यो भनेको के हो यसलाई बुझौँ न कमसेकम अन्त जान सकि अन्त जान नसके पनि त्यो प्रतिवेदनमा दस्तखत गर्ने प्रहरी अधिकृत र प्रतिवेदनमा दस्तखत गर्ने सरकारी वकिल त होलान् नि जोगाए भन्ने छ मान्छे उनीहरूसँग उनीहरूसँग बुझौँ अर्को कुरो ती महिला जो पक्राउ परेकी छिन् उनलाई कसले रकम जम्मा गर्न पठाएको थियो यो पनि आउँछ कुरो रवि लामी छानेले नै रकम जम्मा गर्न पठाएका छन् रवि रविलामी छानेको टाउको माथि लागेको छ जो मुख्य मान्छे हो तिनलाई अहिलेसम्म रवि रविलाम छानेले किन पक्राउ गर्न सकेन मैले त मैले त के भन्छु भन्दैन अभियोग यो के खाँदै नखाएको बिख लागिरहेछ रवि लामी छानेलाई यो परिस्थिति जन्ने प्रमाण भन्छ नि रवि लामी छानेका विरुद्धमा परिस्थितिजन्ने प्रमाणहरू विकास गरिएका छन् त्यहाँ यो बुझ्नु पर्यो सबैभन्दा मुख्य कुरा परिस्थिति प्रमाण मुख्यजन्ने प्रमाणहरू त्यहाँ विकास गरिएका छन् किन किन आए यस्ता परिस्थिति हो यही कुरो हो रवि रवि लामी छानेको विरुद्धमा किन आए यस्ता लाखौँको सङ्ख्यामा छन् विदेशमा नागरिकता प्राप्त गरेका विदेशमा राहदानी प्राप्त गरेका र नेपालको नागरिकतालाई पनि क्रियाशील बनाइरहेका नेपालमा नेपाली नागरिकता पनि बोकिरहेका लाखौँ छन् नि नेपाली युवाहरू किनभने अस्सी लाखको सङ्ख्यामा छन् चन भनिन्छ नि त नेपाली युवाहरू वैदेशिक रोजगारीमा oh. ती ती मध्येमा पच्चिस तिस प्रतिशत युवाहरूको त अवस्था त्यही छ जो रवि लामिछाने अमेरिका बस्दाखेरि उनको अवस्था थियो तर रवि लामी छानेको नाम मात्रै ना किन वृहत चर्चामा आयो तपाईँ सोच्नुहोस् त उनी सञ्चार क्षेत्रमा विचित्र ढङ्गले उदाए सबै सञ्चारकर्मी मित्रहरूको निम्ति ईर्ष्याको पात्र बने उनी कोही देखिए त रवि लामी छानेको हाराहारीमा अगाडि जान सक्ने सञ्चारकर्मी कोही पनि देखेन संसार कर्मबाट आज एक्काइस सिटको पार्टी सभापति गृहमन्त्री उप प्रधानमन्त्री भैराज कोही छ तर उनलाई सहयोग पुर्याएर पत्रकारिता क्षेत्रबाट विकसित भएको यो पात्र हो यसलाई माथि उठाउनको निम्ति हामीले सहयोग गर्नुपर्छ भनेर मलाई त के लाग्छ भने पत्रकारको नाताले सबै सञ्चारकर्मीहरूले सहयोग पुर्याउनु पर्ने हो खबरदार रवि लामी तिमीले गल्ती नगर्नु खबरदारी गर्नै पर्छ मैले पनि गरेका थिएँ मैले गरेँ नि त स्वर्णिमु आग्लेलाई पार्टीमा भित्र्याउँदा बित्तिकै मैले सोर्णिम आग्ले प्रश्न उठाएँ सँगसँगै रवि लामी छानेलाई पनि गल्ती गऱ्यौ भनेर भने मैले तर राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदको हैसियतमा निर्वाचित भएर आइसकेपछि सोर्णिम आग्ले विवादित काम कतै केही गरे देख्नु भएको छ प्रश्न जे उठेको थियो रवि लामी माथि त्यो प्रश्नको जवाफ यही हो कि मैले पनि उठाएँ स्वर्णिम वाग्लेलाई पार्टीमा भित्र्याएर गल्ती गर्यो रवि भनिराखेका थिएँ मैले सोर्णिम वाग्लेलाई नै सच्याएर स्वर्णिम वाग्ले जुन बेला नेपाली काङ्ग्रेसका नेता थिए जुन बेला नेपाली काङ्ग्रेसका मस्यौदा के अरे घोषणापत्र मस्यौदाकार थिए त्यो बेला सोणिम वागले विवादित थिए त्यो बेला सोणिम वागले एमसिसी सम्झौताका प्रवक्ता जस्ता थिए राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँदा बित्तिकै त्यो नेपाली काङ्ग्रेसको विरासत जे जति थियो दुर्गन्धित विरासत उतै छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आएछन् भन्ने कुरा त देखियो नि त तर काङ्ग्रेसले यो विषयलाई चाहिँ कानुन गृहमन्त्री हुन् कि भुइँ मान्छे हुन् सबैलाई लाग्नुपर्छ भनेर भन्दैछ काङ्ग्रेसले काङ्ग्रेसले बुझाएको छैन तपाईँले भनेको यो कुरा कानुनको कुरा होइन काङ्ग्रेसले त रविलाई प्रधानमन्त्रीको रूपमा अफर गरेको कुरो छर्लङ्ग छ हेर्नुहोस् प्रधानमन्त्रीको अफर अस्वीकार गरेर अर्को समीकरण बनाएर त्यतातिरबाट उप प्रधानमन्त्री गृहमन्त्रीको जिम्मेवारी सम्हाले हुनाले यसलाई ढाल्नै पर्छ यसलाई रविलाई ढाल्ने हो भने नयाँ समीकरण ढल्छ भन्ने मान्यताका आधारमा नेपाली काङ्ग्रेस प्रस्तुत भएको हो अब हिजोसम्मको विकसित घटनाक्रमलाई हेर्नुहोस् न तपाईँ गठबन्धन माधव कुमार पनि ढल्दो रहेछ त खै सुदूरपश्चिममा माधव कुमार नेपाल र एकीकृत नेपालीकृत समाजवादी खोजेकै छैन पासा पल्टिसक्यो हिजो त पल्टियो होइन आज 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 फेरि यो के खेल अब त्यो नागरिक उन्मुक्ति पार्टीको उम्मेदवारलाई दिएको समर्थन एकीकृत समाजवादीले फिर्ता लिइसक्यो एकीकृत समाजवादीको मुख्यमन्त्री बन्ने निर्णय भइसक्यो त्यसो भए अब यो गठबन्धन फेरि बलियो गठबन्धन फेरि बलियो भएर गयो अब नेताहरूको बुद्धि आयो नेताहरूको बुद्धि भन्नाले झलनाथजी र प्रचण्डजी जो बसेर बालुवाटारमा छलफल गर्नुभयो भन्ने कुरो थियो आज बिहान त्यसको विकास हो माधव कुमार नेपालले गर्न नसकेको काम झलनाथ गरे पार्टी एउटै होइन माधव कुमार नेपाललाई यो नयाँ समीकरण मन परेको छैन हेर्नुहोस् माधवलाई मात्रै मन परेको छैन माधव लगायत माधवजी नजिकका केही दुई चारजना छन् अब तर झलनाथजी र झलनाथजी नजिक रहेका व्यक्तिहरू कतिपय नेताहरू हुनुहुन्छ त्यहाँ पार्टीभित्र समाजवादीमा उहाँहरूको चाहना बमोजिम यो नयाँ समीकरण बनायो फेरि र झलनाथजीको पहल कदमीबाटै सुदूरपश्चिमाञ्चल प्रदेशको जो मुख्यमन्त्रीको विवाद माधव कुमार नेपालले के चाहन्छन् के चाहन्थे हिजो हिजो हिजोसम्म अब माधव कुमार नेपालको एउटा मात्र अभिष्ट छ जसरी पनि एमाले <laughs> <laughs> नेकपा एमालेलाई कमजोर गराउने नेपाली काङ्ग्रेससँग दूरी नबढाउने नेपाली काङ्ग्रेससँग दूरी बढाउनु भनेको नेकपा एमालेसँग घिसारिएर जाने हो <laughs> नेपाली काङ्ग्रेसलाई अलि बलियो बनाउने हो भने नेकपा एमाले त्यसै पनि थचारिन्छ नेकपा एमाले अब तपाईँको इलामकै निर्वाचनलाई हेर्नुहोस् न एकीकृत समाजवादीले चुनाव जित्ने सम्भावना छ कतै असम्भव तर त लागि लड्छन् होइन त्यो त्यो त्यता नजानु तपाईँ अहिले अहिले समी अहिले सत्ता समीकरण फेरिएको कुरा छ mm -hmm. एकातिर mm -hmm. अर्कोतिर समाजवादी मोर्चा भनेर माधव नेपालजी समेत संलग्न भएर मोर्चा गठन भएको छ त्यो मोर्चालाई अलि ऊर्जाशील बनाउने त्यो मोर्चालाई फराकिलो बनाउने सबै वामपन्थी पार्टीहरूलाई त्यसमा आमन्त्रण गर्ने सबै वामपन्थी पार्टीहरूलाई पत्राचार गर्ने साझा एजेन्डा तय गर्ने कमसेकम साझा एजेन्डाको रूपमा संविधानको प्रस्तावनालाई सम्बोधन गरौँ संविधानका धारा एकतिसदेखि एकचालिससम्मका जनताका वैयक्तिक सरोकारसँग सम्बन्धित जति पनि प्रावधानहरू छन् ती प्रावधानहरूलाई प्रावधान कार्यान्वयन गरौँ वाम शक्तिको सहकार्य गरौँ भन्ने दृष्टिकोण माधव नेपाल जस्ता खारिएका माझिएका पुराना अनुभवी नेताहरूबाट आउनु पर्दैन यस्ता दृष्टिकोण अहिले वाम गठबन्धनको कुनै आवश्यकता छैन भनेर बोलिदिन्छन् माधव नेपालले बोलिदिन्छन् माधव नेपालले जब कोल्टे फेर्न खोज्नु खोज्नु भएको थियो नेपाली काङ्ग्रेससँग सहकार्य गरेर यो समीकरणलाई भत्काउन खोज्नु भएको थियो त्यो बेला केपी ओलीले पनि बोलिदिनु भयो दक्ष गन्तव्य दक्षिणतर्फ अनि मोर्चा समाजवाद किन चाहिँ यो मोर्चा समाजवाद यो बाम वाम मोर्चा भने ढकोस्ला हो यो कुनै अर्थ छैन कुनै औचित्य छैन समाजवादी इलाममा पनि निश्चित रूपमा गर्नु पर्थ्यो नेकपा के अरे माओवादी केन्द्रले एमालेलाई समर्थन गरेका छ चुनाव बहिष्कार गर्दै आएको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले नेकपा एमालेको उम्मेद्वारलाई समर्थन गरिएको छ अनि त्यहाँ गएर छुट्टै उम्मेदवार कम्युनिस्ट खोल ओडेर छुट्टै उम्मेदवार दिनुपर्छ एकीकृत एक समाजवादीले गठबन्धनभित्रै रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ उम्मेदवार उठाउँदा केही नहुने भोट भोट काट्ने कैचीको काम गर्नको निम्ति त्यो उम्मेदवार उठाइयो अरू केही पनि होइन एमालेको भोटलाई एमालेको मत कमजोर बनाउने एमालेको उम्मेदवारलाई हराउन सहयोग पुर्याउने गरिकन एक, एक, एक समाजवादी उहाँहरू भन्नुहुन्छ नि हामी कुनै पार्टीको छाया होइन केपिओली प्रचण्डको छाया होइन उहाँहरूले जे भन्नुहुन्छ जतापट्टि जाउँ भन्नुहुन्छ हामी त्यतै जाने हाम्रो oh, okay. छाया त्यस्तो होइन छाया होइन भन्दा भन्दै नेपाली ने नेपाली काङ्ग्रेससँग बढी माया भयो कि माधव नेपालजीको हामी कसैको छाया होइन भन्दै गर्ने नेपाली काङ्ग्रेससँग माया लगाउन जाने सुदूरपश्चिममा मुख्यमन्त्री दिने भनेर सहमति गरेका प्रचण्ड र केपी ओलीले अनि माधव कुमार नेपाललाई त्यसरी पेल पेलेर नागरिक उन्मुक्ति पार्टीलाई समर्थन गर्नलाई लगाउनुपर्छ अनि माधव कुमार ने नेपाललाई कर्न नपुरा होइन केपिओलीले प्रचण्डले उहाँहरू आफूतिर नखुनेलाई खबरदारी नगर्ने सम्वादको सम्वादको ढोका खुला थियो सम्वाद बन्द भएको थिएन समझदारीपूर्ण तरिकाले समझदारी बने बनेको थियो सुदूरपश्चिममा मुख्यमन्त्री एकीकृत समाजवादीलाई भन्ने मिलेर जाने मिलेर अगाडि बढ्ने भन्ने कुरो थियो इलाममा छुट्टै उम्मेदवारी किन दिनु पर्या थियो एमालेलाई चिडाउने काम गरे होइन त्यहाँबाट सुरुवात भाव सुरुवातै त्यही हो नि त गर्नै नहुने काम गरे हो त अझै पनि मौका छ त्यो गल्तीलाई सच्याउने समर्थन जनाइदिए हुन्छ नेकपा एमालेको उम्मेदवारलाई सबभन्दा राम्रो अब तपाईँ त यो पार्टी प्रवक्ता पनि हुनुहुन्छ बामदेव गौतमले नेतृत्व गरेको पार्टी प्रवक्ता पनि हुनुहुन्छ तपाईँहरूसँग के छलफल भइरहेछ ओली प्रचण्डको ओली अहिले हामी कसैसँग छलफलमा छैनौँ कसैसँग छलफलमा छैन हाम्रो दृष्टिकोण त स्पष्ट छु खुसी र नखुसीको कुरा फरक पाटो हो हाम्रो दृष्टिकोण प्रष्ट छ संसदीय पद्धतिबाट राजनीतिक समस्या हल हुँदैन देशको समस्या हल हुँदैन समाजलाई हामीले केही पनि दिन सक्दैनौँ यो संसदीय पद्धतिलाई फेर्नुपर्छ यसको विकल्प खोज्नै पर्छ यसले राजनीतिक स्थायित्व दिन सकेन कुनै पनि अहिलेसम्म संसदभित्रबाट निर्वाचित भएका प्रधानमन्त्रीहरूले पुरा कार्यकाल बिताउन पाएनन् पुरा कार्यकाल बिताउन नपाएकै कारणले गर्दा आफूले चाहँदा चाहँदै पनि कुनै पनि प्रधानमन्त्रीले आफ्नो डेलिभरी दिन सकेन पूर्ण पूर्ण कार्यकाल काम गर्न नपाएपछि डेलिभरी दिन पाउने कुरा पनि भएन यो त छर्लङ्ग भएको कुरो हो त्यसले गर्दा शासकीय प्रणाली शासकीय प्रणालीमा परिवर्तन गर्न सबै राजनीतिक दलका नेताहरू गम्भीरतापूर्वक समीक्षा गर्नुहोस् हामी किन असफल भइरहेका छौँ फेरि पुरानो नेकपा प्रयासरत हुनुहुन्छ अनि पुरानो नेकपा मात्रै नभनौँ नयाँ नेकपा निर्माण गरौँ सबै कम्युनिस्ट पार्टीहरूलाई समेट्न सम्भव छ समेट्न सकिन्छ किन नसक्ने साझा एजेन्डा बनाएर अगाडि जान किन सकिँदैन अहिलेको अवस्थामा मैले मैले धेरै पटक बोलिराखेको छु माधव नेपालजीले प्रत्यक्ष निर्वाचन प्रणालीलाई अस्वीकार गर्नुहुन्छ उहाँको तर्क के छ यसकार उहाँको तर्क छ यदि प्रत्यक्ष निर्वाचनमा गयौँ र रवि लामी सानेले राष्ट्रपतिमा जित्यो भने के हुन्छ उहाँको प्रश्न यस्तो छ रवि लामी सानेले जित्न नपाउने परिस्थितिको सिर्जना गरेर अगाडि बढाउन त कम्युनिस्ट पार्टीहरू साझा उम्मेदवार खडा गराउन त राष्ट्रपतिको अथवा प्रधानमन्त्रीको राष्ट्रपति अथवा प्रधानमन्त्री जुन व्यक्तित्वको प्रत्यक्ष निर्वाचन हुन्छ त्यो प्रत्यक्ष रूपमा निर्वाचनमा हामीले वाम पक्षको तर्फबाट एउटा मात्रै उम्मेदवार बनाउने हो भने निर्वाचित हुने त वाम उम्मेदवारै हो किनभने जनता बहुसङ्ख्यक जनता वाम मतदाताहरू छन् नेपालमा छर्लङ्ग भएको कुरो हो जसरी यो राष्ट्रिय राजनीति अगाडि बढिरहेछ त्यो बिस्तारै अब वामहरू ध्रुवीकरणको दिशामा गए भन्न भनेर बुझ्न सकिन्छ जानै पर्छ बलियो हुनैपर्छ संविधानको प्रस्तावनालाई जो गन्तव्य समाजवाद भनेर लेखिएको छ त्यो प्रस्तावना र संविधानका धारा एकतिसदेखि धारा एकचालिससम्म व्यवस्थित गरिएका जति पनि प्रावधानहरू छन् ती प्रावधानहरूलाई कार्यान्वयन गर्ने अरू कसैले होइन वाम शक्तिले बाहेक यदि वाम शक्तिले ती प्रावधानहरूलाई कार्यान्वयन गर्न पछि पर्यो भने रवि लामिसानेहरू जो नयाँ हुँदाएका छन् उनीहरूले यसलाई पछ्याउँछन् यसलाई छुन्छन् यसलाई छोपेर आफ्नो लोकप्रियतालाई थप शिखरमा पुर्याउँछन् भन्ने कुरा बुझ्दा हुन्छ अहिलेदेखि सबै अलिकति फरक प्रसङ्ग रवि लामछानको प्रसङ्ग ल्याइहाल्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टी माथि राष्ट्रिय प्रजातन्त्र पार्टी जसरी संसदेखि सडकमा उसका प्रवक्ता ज्ञान साई जसरी लाइरहेका छन् नि रवि लामछानका विरुद्ध यो किन यस्तो उहाँहरू किन लाग्नुभयो उहाँ के यो के हुन्छ राजनीतिमा स्वाभाविक हो यो कुनै ठुलो कुरो होइन त्यो अब राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मान्यता स्थापित गर्न खोजिरहेछ संवैधानिक राजतन्त्र धर्म सापेक्षता हिन्दू धर्म सापेक्ष मुलुक लगायतका उनीहरूका अब सङ्घीयता खारेजीको कुरा छ यी धेरै विषयहरू छन् उनीहरूका राजनीतिक एजेन्डाका रूपमा ती एजेन्डाहरूलाई स्थापित गर्न उनीहरूको कसरत छ तर ती राजनीतिक एजेन्डामा राष्ट्रिय स्वतन्त्र पार्टी सहमत छैन उसले राज राजनीतिक रूपमा भन्दा पनि यो रवि लामिछाने भनेको प्रचण्डको अर्को प्रचण्ड भाइ प्रचण्ड रहेछ प्रचण्डको पुच्छर बन्यो हिज प्रचण्डले सत्र हजार मारे आज हाम्रो एकजना आन्दोलनकारी पनि मारिसके भनेर जसरी भन् भन्दै आइरहेछ नि त बंद, यो, यो चाहिँ यसलाई कसरी विश्लेषण होइन त्यो त्यसरी आरोप पनि लगाउन हुँदैन किनभने अब तपाईँको निषेधित क्षेत्र अवज्ञा गर्दाखेरि सडकमा खटाइएका प्रहरीहरूले त्यसलाई अवरोध गर्न प्रयास गर्नु स्वाभाविक हो आन्दोलनकारीहरूले त्यसलाई उल्लङ्घन गर्ने भनेर घोषणा गरिसकेपछि निषेधाज्ञालाई उल्लङ्घन गर्छौँ भनेर खबरदारी पनि गरिरहे आन्दोलनकारीहरूले त्यसकारण पनि सुरक्षाकर्मीहरू अलि सजग अलि सशक्त अलि बल प्रयोगको अधिकार समेत लिएर आएको हुनसक्छ त्यो जुन सुकै राज्य सत्तामा पनि त्यो सम्भावनाभित्र पर्ने कुरा हो चाहे हिजो राजतन्त्रकालका कुरा गरौँ चाहे त्यसपछिका संवैधानिक राजतन्त्रकालका कुरा गरौँ सक्रिय राजतन्त्र संवैधानिक राजतन्त्र र रा गणतन्त्र जुनसुकै शासकीय प्रणालीमा होस् यी जुनसुकै भोलि अब तपाईँको प्रत्यक्ष राष्ट्रपतिको निर्वाचनबाट प्रत्यक्ष राष्ट्रपतिको प्रणाली आयो भने पनि त्यो बेलामा पनि कुनै ठाउँ निषेधित क्षेत्र हुन सक्छन् राष्ट्रपतिको निवासु राष्ट्रपतिको निवास निषेधित क्षेत्र हुनसक्छ दे सिंहदरबार निषेधित क्षेत्र हुनसक्छ बालुवाटार निषेधित क्षेत्र हुनसक्छ सैनिक हेड क्वाटर निषेधित क्षेत्र हुनसक्छ ती क्षेत्रहरूमा जबरजस्तीपूर्वक जुलुस प्रवेश गर्न थाल्यो भने सम्भावित ठुलो दुर्घटनाको जोखिम चाहिँ त्यहाँ देखिन्छ हेर्नु त्यो जोखिमबाट बचाउनको निम्ति पनि सामान्य खालको बल प्रयोग सडकमा उत्रिएका सुरक्षाकर्मीहरूको निम्ति त्यो बाध्यात्मक हुन्छ त्यही भन्दैछु म अश्रु ग्यास प्रयोग गर्ने क्रममा घाइते हुन पुगेका एकजनाको निधन भयो त्यो दुःखद घटना हो यो दुःखद घटनाबाट राज्य सञ्चालकहरूले पनि सबक सिक्नुपर्छ यस्ता घटनाहरू भोलिका दिनमा दोहोरिन नपाउन् तर राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यसलाई नै एउटा के भन्छ एउटा भनाइ नै छ लासको राजनीति गर्न हुँदैन एउटा दुर्घटना भयो यो दुर्घटनाबाट निधन भयो यो निधन भएकै कारणले गर्दा गृहमन्त्रीले राजीनामा गर्नुपर्छ भन्ने कुराको दबाब यो दबाब शोभनीय हुँदैन राष्ट्रिय प्रजातन्त्र पार्टीले जुलुस प्रदर्शन गरेको भोलिपल्टै गृहमन्त्री रवि लामी छानेले निषेधित क्षेत्र खुला गरे देखेको कुरा हो माइतीघरदेखि बानेश्वरसम्मको निषेधित क्षेत्रलाई खुला गरिदिए खुला गरे सँगसँगै उनले एउटा अनुरोध पनि जारी गरेका छन् संविधानले निर्दिष्ट गरेको अधिकार प्रयोग गर्न पाउनुपर्छ भनेर यो खुला गरियो तर कानुनले भनिरहेको छ फेरि प्रदर्शनकारीहरूले तोडफोड गर्न हुँदैन हिंसात्मक गतिविधि गर्न हुँदैन तोडफोड गरियो भने जसले तोडफोड गर्छ उसले क्षतिपूर्ति दिनुपर्छ भन्ने कानुनी व्यवस्था भएका हुनाले प्रदर्शनकारीहरूले यदि तोडफोड गर्नुभयो भने त्यसको क्षतिपूर्ति गर्नुपर्ने छ भनेर विज्ञप्ति पनि जारी भयो यो खालको सन्देशमूलक विज्ञप्ति अहिलेसम्म कुनै पनि सरकारले गरेको पाइएको थिएन हेर्नुहोस् यो सराहनीय काम हो रवि यो सराहनीय काम हो राम्रो काम गरे हो निषेध क्षेत्र खुला गर्यो यो खालको विज्ञप्ति जारी गरेछ त राम्रो काम हो नि त अझ भन्ने भने जो निधन भयो एकजना बर्दियावासी एकजना के ठाकुर प्रसाद डिसी भन्ने सुने मैले उहाँको निधनमा सरकारले पनि पश्चाताप व्यक्त गर्नुपर्छ मेरो त्यो सुझाव हो गृहमन्त्री रवि लामी सानेलाई प्रधानमन्त्री प्रचण्डलाई कुनै व्यक्तिको आन्दोलनमा आन्दोलनमा उत्रिएका व्यक्तिको निधन हुन जान्छ भने त्यो राज्य पक्षको ठुलो कमजोरी हो त्यो राज्य पक्षको कमजोरी बल प्रयोगको कमजोरी बल प्रयोग अराजक हुनु भएन बल प्रयोग अराजक भएको यो परिणाम हो यो परिणामप्रति पश्चाताप गर्नुपर्छ यस्ता परिणामलाई दोहोऱ्याउन पनि हुँदैन न नदोरियोस् भन्ने खबरदारी पनि गर्नुपर्छ हस् अमूल्य समय हाम्रो लागि दिनुभयो धेरै धेरै धन्यवाद तपाईँलाई हस् धन्यवाद तपाईँलाई